आजको यस भिडियो लेसनमा विशेष गरी क्लास 10 पढ्ने स्टुडेन्टलाई न्यानो स्वागत र सम्पूर्ण दर्शकबिनलाई पनि न्यानो स्वागत हुँदै आज हामी डिस्कस गर्नेछौँ खाली क्वेसन नम्बर 2 यो कहाँबाट भन्दाखेरि चाहिँ क्लास 10 को सीबीएसई म्याथ टेक्स्ट बुकको पेज नम्बर 221 मा तपाई आउनुहोस्, त्यहाँ खोल्नुहोस् र एक्सरसाइज 11.2 यो कन्स्ट्रक्सनको च्याप्टर अन्तर्गत हो यो र क्वेसन नम्बर 2 मा हामीले के गर्न पर्ने भन्दाखेरि चाहिँ एउटा दिएको सर्कलमा टेन्जेन्ट ड्रा गर्न पर्ने र यो टेन्जेन्ट चाहिँ भिन्न प्रकारले कन्स्ट्रक्ट गर्न पर्ने विभिन्न प्रकारको डिफ्रेन्ट क्वेसनहरु छ, प्रब्लमहरु छ र म यो नम्बर 2 पढेर म सुनाउँदैछु ल। Construct a tangent to a circle of radius 4 cm from a point on the concentric circle of radius 6 cm and measure its length. Also verify the measurement by actual calculation. भन्दैछ कि एउटा सर्कल कन्स्ट्रक्ट गर्नु अरे 4 cm को अनि अर्को सर्कल रेडियस 6 cm को अनि कन्सेन्ट्रिक सर्कल कन्स्ट्रक्ट गर्नु अरे। त्यसको बादमा के गर्नु अरे भन्दाखेरि चाहिँ टेन्जेन्ट ड्रा गरेर चाहिँ त्यो टेन्जेन्टको लेन्थलाई स्केल युज गरेर मेजरमेन्ट गर्नु अरे, नाप्नु अरे, नापेर कति आउँछ त्यहाँदेखि त्यसलाई अझै हिसाब पनि गरेर निकाल्नु भन्दैछ। भन्नुको मतलब चाहिँ प्र्याक्टिकल थ्योरिकल र मजाले म्याच खानु पर्ने गर्दाखेरि चाहिँ प्रब्लम चाहिँ निकै साह्रो जस्तो देखा पर्दैछ र म अब तपाईलाई यहाँ स्टेप वाइज तपाईलाई सल्भ गर्न सिकाउँदैछु। सबभन्दा पहिला हामीले प्लेन यो भयो तपाईको अगाडि प्लेन सर्फेस र अब हामी कुनै पनि कन्स्ट्रक्सन हामी हातले अटोमेटिक जस्तो पाए त्यस्तै कन्स्ट्रक्सन गर्दैनौं, त्यसको स्टेप वाइज हुन्छ। अब हामी स्टेपमा जानेछौं। स्टेप हुन्छ तपाईको टेन्जेन्ट एन्ड द गिवन circle can be drawn as follows. Step 1. Draw a circle of 4 cm radius with center as O on the given plane. Step 2. Draw a circle of 6 cm radius taking O as center. Locate a point P on this circle and join OP. Step 3. Bisect OP, let M be the midpoint of PO. Step 4. Taking M as center and MO as its radius, draw a circle. Let it intersect at the given point Q and R. Step 5. Join PQ and QR. PQ and QR are the required tangent. ल अब सबभन्दा पहिलो स्टेप 1 लाई हामी फलो गर्नेछौं। हामीलाई चाहिने मटेरियल तपाईको कम्पास, स्केल हैन, कम्पास अनि स्केल नयाँ होस् या पुरानो होस् तर यसको स्केल नम्बरहरु राम्रो देख्ने हुनु पर्यो अनि यो साइड हुन्छ यो इक्वल हुनु पर्यो, स्मुथ हुनु पर्यो। कति ठाउँमा यस्तो खोडेहरु हुन्छ भाँचेको टुक्रेको, त्यस्तोहरु तपाईले युज नगर्नुहोस्। अनि कम्पास एन्ड पेन्सिलको विषयमा म यहाँ तपाईको अगाडि स्केच पेन युज गरिरहेको छु। तपाईले स्केच पेन युज नगर्नुहोस्। यो चाहिँ भिडियोमा तपाईले राम्रोसँग देख्न सकोस् भनेर है तपाईलाई मैले सिधा भनेको। यसको त्यति राम्रो करेक्टनेस भने त्यस्तो कुरा त्यस्तो राम्रो आउँदैन, तर तपाईले स्टेप बाइ स्टेप एउटा मेथड तपाईले सिक्नु हुनेछ। त्यसले गर्दा पेन्सिल तपाईले युज गर्नु पर्दा पेन्सिल चाहिँ एकदमै राम्रोसँग तिखारिएको तिखो हुनु पर्यो र ध्यान दिनुहोस् है यो कुरामा। र अब हामीलाई स्टेप नम्बर अकर्डिङ टु द स्टेप नम्बर हामीलाई एउटा सर्कल 4 cm को तान्नु भनेको छ। बुझ्नुहुँदैछ? 4 cm को या सर्कल तान्नु भन्दैछ। हामीले पहिला सबभन्दा पहिला एउटा पोइन्ट गिवन प्लेनमा O भनेर लिनु पर्यो। लिएपछि 6 cm भन्दैछ यहाँनेर। 6 cm पहिला चाहिँ 4 cm यहाँ देख्नुहुँदैछ यो 4 cm को डिस्टेन्स भयो। अब मैले यहाँनेर के गर्नु पर्यो मिलाउनु पर्यो। सर्कल करेक्ट रेडियस भएको सर्कल हामीले तान्न सक्नु पर्यो। हेर्नुहोस्
हो सर्कल विथ रेडियस 4 सेन्टिमिटर इज कम्प्लिटेड नाउ र अर्को पनि कन्सेन्ट्रिक सर्कल 6 सेन्टिमिटरको तान्नु भनेर हामीलाई भनिरहेको छ 6 सेन्टिमिटर हाम्रो कहाँनिर आउँछ यहाँनिर आउँछ 0 अनि 0मा राम्रोसँग यो सेन्टरमा मिलाउनु पर्यो अनि कन्सेन्ट्रिक सर्कल भनेको चाहिँ तपाईँको दुईटा सर्कल जसको चाहिँ सेन्टर एउटै भनेको त चाहिँ सेन्टर सेयर गर्छ त्यस्तो सर्कललाई कन्सेन्ट्रिक सर्कल भनिन्छ राम्रोसँग मिलेन यो पोइन्ट ल ल यहाँनिर अर्को कन्सेन्ट्रिक सर्कल पनि तपाईको कम्प्लिट भयो यो 4 सेन्टिमिटरको सर्कल यो 6 सेन्टिमिटरको सर्कल र अब तपाईको स्टेप 2 मा स्टेप 2 पनि तपाईको कम्प्लिट भएको छ ड्रा ए सर्कल अफ 6 सेन्टिमिटर रेडियस टेकिङ OS सेन्टर लोकेट ए पोइन्ट P अन दिस सर्कल एन्ड जोइन OP अब यो सर्कलको लागि पोइन्ट आउटसाइड द सर्कल भनेर चाहियो त्यो चाहिँ हामीलाई अकर्डिङ टु द क्वेसन यो अर्को क्वेसनमै भनिएको छ यसको चाहिँ P भनेर एउटा पोइन्ट लोकेट गर्नु भनेपछि हामीले जहाँ पनि हामी लोकेट गर्न सक्छ हो त्यहाँदेखि के गर्नु भनेको छ जोइन OP भने चाहिँ स्केल राखेर अब यसलाई हामीले एउटा लाइन तान्छौं जोइन भयो हो जोइन OP भनेपछि जोइन भयो अनि स्टेप नम्बर 3 मा छ तपाईको बाइसेक OP लेट M बी द मिड पोइन्ट अफ PO भने चाहिँ बाइसेक OP भनेको चाहिँ ONP लाई सेन्टर बनाएर हामीले मिड पोइन्ट फाइन्ड गर्ने कामलाई बाइसेक भन्छ के भन्छ रे OP O लाई O बाट र P बाट काटेर हैन O र P लाई सेन्टर बनाएर यहाँनिर काटेको देख्नुहुँदैछ हैन अब P बाट पनि हामी काट्छ यहाँ P लाई सेन्टर बनाएर भने चाहिँ P मा हामीले कम्पास राख्नु पर्यो र O बाट काटेको लोकस जुन चाहिँ छ R फेरि P बाट पनि काटियो अनि यता पनि हामीले त्यसरी नै काट्न पर्यो राम्रो काटिएन भने O बाट फेरि अलिकति रिपिट गरेर अलिकति लामो हामी गर्न सक्छ त यहाँ चाहिँ इन्टरसेक्ट हुँदैछ यो इन्टरसेक्ट भएकोमा हामीले एउटा पोइन्ट लिएर लाइन तान्दाखेरि यहाँनिर हामीले मिड पोइन्ट फाइन्ड हुन्छ यसलाई हामीले M राखौं किन M भन्दाखेरि चाहिँ मिड पोइन्ट M बाटै उठ्छ त M नै राख्नुपर्छ भने त्यस्तो मजबुरी छैन तर के हो भन्दाखेरि चाहिँ O र P को एक्ज्याक्टली पर्फेक्टली हाफ वे मा छ यो बिट्विनमा छ बुझ्नु भएन त्यसले गर्दा यो मिड पोइन्ट फाइन्ड गर्ने काम भयो त्यसले गर्दा अब स्टेप 4 मा टेकिङ M as सेन्टर एन्ड MOS इज रेडियस ड्रा ए सर्कल भनेको चाहिँ टेकिङ M as सेन्टर भनेको चाहिँ हामीले M मा कम्पास राख्नु पर्यो भनेको MOS रेडियस भनेको चाहिँ हामीले यो कम्पास मिलाएर चाहिँ O मा राख्नु पर्यो MOS रेडियस भनेको चाहिँ O मा राख्नु पर्यो मिलेन जबसम्म पर्फेक्टली मिल्दैन तबसम्म यो मिलेको नमिलेको कसरी चाल पाउँछ भने P मा पनि टक्कै मिल्नु पर्यो जब मिल्दैन राम्रोसँग सेन्टरिङ भएको छैन ल यता पनि मिले MOS रेडियस भनेको चाहिँ स्टेपमा हामीले MPS रेडियस पनि लेख्न सक्छौं सर्कल भयो र लेट इट इन्टरसेक्ट एट गिवन पोइन्ट Q and R भनेको चाहिँ अब यो सर्कलले चाहिँ के गरोस् अरे Q and R मा चाहिँ गिवन सर्कललाई मा Q and R मा चाहिँ इन्टरसेक्ट गरोस् भनेपछि यो Q भयो यो भयो R इन्टरसेक्ट गर्यो हो कि हैन भन्नुस् त Q and
आर। अब स्टेप 5 मा जोइन PQ एन्ड QR। PQ स्टेप 5 हुँदैछ हाम्रो जोइन PQ भन्नाले यो PNQ हामी के गर्दैछौँ जोइन गर्दैछौँ। हेर्नुहोस् यो एउटा रिक्वायर्ड ट्रायंगल टेन्जेन्ट भयो। PQ जोइन भयो, अब PR जोइन हुँदैछ। ल र हाम्रो स्टेप 5 मा भएको PQ एन्ड QR इज अ रिक्वायर्ड टेन्जेन्ट। हाम्रो कन्स्ट्रक्सन सकिएको छ र अब हामीले दोस्रो कुरा के गर्न पर्यो भन्दाखेरि चाहिँ मेजरमेन्ट गर्न पर्यो। मेजरमेन्ट गर्दाखेरि पहिला हामी क्याल्कुलेसन गर्नेछौँ, त्यसको बादमा हामी मेजरमेन्ट गर्नेछौँ। अब क्याल्कुलेसनको लागि let us find the length of the tangent कति छ। सबभन्दा पहिला के गर्न पर्यो भन्दाखेरि चाहिँ हामीले जोइन OQ त्यो हामीले लेख्नु पनि पर्यो। जोइन OQ त्यहाँदेखि in right triangle OQP we have OQ perpendicular QP हैन। OQ perpendicular QP किन भन्नुस् त रेडियस एन्ड टेन्जेन्ट भनेपछि यहाँनिर हाम्रो के छ 90 डिग्री छ। गर्दाखेरि हाइपोटेनुस हाम्रो OP भयो, OQ र QP कति छ। अब OQ को भ्यालु कति छ भन्दाखेरि चाहिँ यो एउटा सानो सर्कल फर्स्टको सर्कल कति छ भन्दाखेरि चाहिँ 4 सेन्टिमिटर को छ। बुझ्नुभयो मेरो कुरा। अनि हाइपोटेनुस हाम्रो OP यो 4 सेन्टिमिटर छ, OP छ हाम्रो 6 सेन्टिमिटर किनभने O देखि B सम्म हामीले यो एउटा ठुलो कन्सेन्ट्रिक सर्कल हामीले ड्रा गरेको थियो। त्यसले गर्दा रेडियस अफ बिग सर्कल बुझ्नुहुँदैछ नि हैन। अब युजिङ पाइथागोरस थ्योरम h square equals to b square plus p square। अनि हाम्रो h square मा छ OP square, बेस मा छ तपाईको QP लिहालौं QP square plus अनि परपेन्डिकुलर मा OQ स्क्वायर। हाम्रो कुन चाहिँ ब्ल्याङ्क छ भन्दाखेरि चाहिँ QP चाहिँ हाम्रो टेन्जेन्ट हो। त्यसले गर्दा QP यहाँनिर छ। यो टेन्जेन्ट को भ्यालु निकाल्नु हो भने यो पाइथागोरस थ्योरममा अब OQ हटाउनु पर्ने हुन्छ। OP स्क्वायर माइनस OQ स्क्वायर इक्वल्स टु QP स्क्वायर हो। और यसलाई हामीले QP इक्वल्स टु रुट लगाएर हामी लेख्न सक्छौं OP स्क्वायर माइनस OQ स्क्वायर। बुझ्नुभयो मेरो कुरा। स्टेप अलिकति लामो जस्तो छ, तर पनि यो सबै तपाईलाई बुझाउनको लागि हामी डाइरेक्ट पनि लेख्न सक्छौं। अब QP को भ्यालु निस्किँदैछ। QP मिन्स यो
टेन्जेन्ट। यो एउटा राइट एङ्गल हो। फेरि तपाईँलाई म यहाँ रिमाइन्ड गराउँदैछु, राइट एङ्गल यता पनि हुनसक्छ, यो पनि जोइन गर्नु पर्यो हामीले यहाँ। ठिकै छ। अब यसमा भ्यालुलाई हामीले लगाएर सल्भ गर्दैछौँ। ओपीमा छ तपाईँको 6 सेन्टिमिटर, ओक्यूमा छ 4 सेन्टिमिटर स्क्वायर। यो तपाईँको अब सजिलै कति आउँछ, 36 आउँछ, अर्को आउँछ 16 आउँछ। यसको बादमा 20 आउँछ। कसरी आयो भन्न सक्नुहुन्छ, 36 माइनस 16 हो। 36 मा 16 माइनस गर्दा √20 आयो हो। अब √20 भनेको चाहिँ हामीले बुझ्न सक्दिनँ, यसलाई हामीले डेसिमलमा एक्सप्रेस गर्न सक्छौँ। अब √20 लाई हामीले रुट निकाल्नु पर्यो। तपाईँलाई रुट निकाल्नु आउँछ कि आउँदैन म यहाँ सिकाउँदैछु। हामीले प्राइम फ्याक्टराइज मेथडले रुट निकाल्यो भने तपाईँको 2√5 आउँछ। र 20 लाई हामीले लङ डिभिजन मेथडले गर्यो भने चाहिँ डेसिमलमा करेक्ट एन्सर आउँछ। हेर्नुहोस् यहाँनिर लङ डिभिजन मेथडमा 20 यहाँनिर हुनु पर्यो है। ल अब यहाँनिर कसरी जान्छ त यसलाई भन्दाखेरि चाहिँ एउटै प्रकारको रुट नम्बरले हामीले ट्राई लिनु पर्यो। जस्तै 3 3 जा 9, 20 भन्दा सानो छ तर साह्रै सानो, अलिकति ठुलो छ कि भन्ने कुराले लिनु पर्यो। 4 4 जा 16, त्यसो 4 5 जा पाउँदैन। 4 लिएपछि 4 हुनु पर्यो, 5 5 जा हुनु पर्यो हैन, 5 लिएपछि 5 हुनुपर्छ। 4 4 जा 16, 5 5 जा 25, 25 तपाईँको ठुलो भयो भनेपछि 4 चाहिँ अप्सन राम्रो भयो। 4 4 जा 16 हैन, 4 4 जा 16 अनि सबट्र्याक्ट गर्नु पर्यो, यो 4 आउँछ हो। गर्दाखेरि यहाँनिर अझै नम्बर बाँकी छ, रिमाइन्डर छ। त्यसको लागि हामी के गर्छ, पोइन्ट लगाउन पाउँछ। पोइन्ट लगाएपछि 2 पल्ट 0 थप्न पाउँछ। 2 पल्ट 0 को मतलब 2टा 0 थपिन्छ। अनि यहाँ चाहिँ फेरि 4 जोडेर यो 8 हुन्छ। त्यसको राइटपट्टि एउटा स्पेस राख्नु पर्यो, एउटा डिजिट। सम्झिनुहोस् यो नम्बर 80 भयो। अब तपाईँले एक-एकवटा डिजिटलाई क्यान्सल गरेर हेर्नुहोस् 4 and 40, 8 5 जा 40, 5 ले ठिक्कै मिल्ने जस्तो देखिँदैछ। त 5 ले गऱ्यो भने चाहिँ 5 5 जा 25, यहाँनिर 5 ले डाउट भयो भने 5 ले नै गर्नुपर्छ। 5 5 जा 25 हुनु पर्यो। अनि 5 8 जा 40, 41 42 ठुलो भयो। त्यसले गर्दा 5 ले ठुलो हुने चान्सेस भयो, 4 ले मिल्ने जस्तो छ। 4 4 जा 16, 4 8 जा 32, 33 यसरी हुनु पर्यो। अब 5 ले गरेको भए चाहिँ यो ठुलो हुन्थ्यो, सबट्र्याक्ट गर्न मिल्दैन। किनकि याद गर्नुपर्ने कुरा माथिको भन्दा यो नम्बर चाहिँ मुनिको सानो होस्। सबट्र्याक्ट गर्दा 4, यो 9 हुन्छ, 9 - 3 6 भयो हैन, 64 आयो। अब यसलाई के गर्नु पर्यो, अर्को स्टेप यसलाई 2 ले इन्टु गर्नु पर्यो हैन। एभ्री टाइम यसको डबल हुन्छ। 2 4 जा 8 हुन्छ। यहाँ एउटा स्पेस राख्नुपर्छ। स्पेस राख्नु पर्यो। 2 4 जा 8, यो लास्टको डिजिट मात्रै डबल गर्नुपर्छ। अनि यो 8 8 रह्यो। एकपल्ट पोइन्ट लगाइसकेपछि यहाँ 0 लाउनु पाइबस्छ। बुझ्नुहुँदैछ है। गर्दाखेरि सम्झिनुहोस् यो 880, यो 6400। त अब यहाँ हेर्नुहोस्, दुईटा नम्बर क्यान्सल गरेर हामी एस्टिमेट गरौँ। 8 र 64, 8 8 जा 64 मिल्ने जस्तो छ। तर यो सबैलाई इन्टु गर्नुपर्दा बेसी हुने चान्सेस छ। त्यसले गर्दा 7 लिनु राम्रो हुन्छ। 7 7 जा 49,
7 8 जा 56 60 भइहाल्यो। हात रह्यो 6 7 8 जा 56 फेरि 6 लाउँदा हेर्नुहोस् है 7 7 जा 49 7 8 जा 56 60 भयो। हात रह्योमा 6 7 8 जा 56 फेरि 6 लाउँदा 56 मा 62। अब हेर्नुहोस् यो सबट्र्याक्सन गर्दाखेरि 10 - 9 1 तल बरो गर्दा यो 9 भयो। यो 3 भयो 3 - 2 1। यो अझै गइ बस्छ। एप्रोक्समा 4.47 आयो यो √20 को भ्यालु 4.47 सेन्टिमिटर एप्रोक्स हो। अर प्राइम फ्याक्टरले हो भने चाहिँ 2 √5 सेन्टिमिटर। यो बाई क्यालकुलेसन हो। अब बाई मेजरमेन्टको बाई मेजरमेन्ट गरेर हो भने चाहिँ कति आउँछ भनेर चाहिँ बाई मेजरमेन्ट लेन्थ अफ टेन्जेन्ट यो किन म गर्दैछु भन्दाखेरि आजको क्वेसनले मागेको एन्सर हो। अब हेर्नुहोस् है लेन्थ अफ द टेन्जेन्ट भन्दा चाहिँ 4.47 आउँछ कि आउँदैन। यहाँनिर एउटा पोइन्ट छ, यहाँ अर्को पोइन्ट हुन्छ। तपाईँले पेन्सिलले कोर्दाखेरि क्लियर हुन्छ। 4.5 यो 4.5 यो हो हैन। योभन्दा अलिकति बेसी नै छ 4.67 हो। 4.47 यो करेक्टली आएको छ। 4.5 भन्दा अलिकति कम्ती आउनुपर्छ। यहाँनिर ठिकै आएको छ र एप्रोक्समा यो सबै यसरी मिल्छ। यहाँनिर हेर्नुहोस् यता पनि 4.47 चाहिँ यहाँ 4.5 आएको छ र यो चाहिँ कन्स्ट्रक्सनमा अलिकति जान्छ। पेन्सिलले करेक्टली आउँछ तर मेथड अल ओभर मेथड चाहिँ करेक्ट छ। ओके, अब हामी के गर्नेछौँ जस्टिफिकेसन पनि हामी गर्नेछौँ। अब जस्टिफिकेसनमा तपाईँको हुनु पर्यो के भन्दाखेरि चाहिँ सबभन्दा पहिला जोइन ओक्यू एन्ड ओआर भन्नुको मतलब चाहिँ हामीले के गर्न पर्यो भनेको चाहिँ ओक्यू एन्ड ओआरलाई चाहिँ जोइन गर्न पर्यो। यहाँ पनि हामीले के गर्नु पर्यो जोइन गर्नु पर्यो। जोइन गरेपछि ओक्यू एन्ड ओआर जोइन गरेपछि ओपी इज diameter which divides the circle into two semicircle। देख्नुहुँदैछ नि हैन। यो ओपी डायमिटर भयो। यो जुन चाहिँ सर्कल छ यो दुईटा सेमी सर्कलमा डिभाइड गर्दैछ। यहाँदेखिको माथि अनि फेरि यो डायमिटरदेखि मुनि अर्को एउटा सेमी सर्कल। हाफ सर्कललाई सेमी सर्कल भनिन्छ। त अब हामीले यो ओपी ओआर जोइन गरिसकेपछि तपाईले देख्नुहुँदैछ एंगल ओक्यूपी here OQP and angle ORP
are on the semicircle. That means semicircle, that means angle OQP equals to 90 degree. Also angle ORP equals to त्यो पनि 90 degree. Therefore QP and RP have to be tangent to a given circle. र तपाईले बुझ्नु होला यो एउटा डायमिटर भयो अनि सेमी सर्कलमा कुनै पनि एउटा एंगल तपाईले यसरी तान्नुहोस् एउटा सर्कलमा जहिले पनि 90 नै आउँछ। यदि यो क्यू यहाँनेर नभएर यहाँ भएको भए पनि 90 नै आउँछ यो सेमी सर्कलको। त्यहाँ यहाँ 90 हुनुको कारणले भएपछि फेरि यो सर्कलको लागि चाहिँ के हो रेडियस एन यो लाइन चाहिँ 90 भनेछ कि रेडियस एन टेन्जेन्ट 90 डिग्री 90 डिग्री भनेर हामीले चाहिँ थ्योरममा पढेको थियो। ठिकै यहाँनेर म्याच खाँदैछ बुझ्नु होला। आजको कन्स्ट्रक्सन यही समाप्त भएको छ। थ्यांक यू सो मच।